उहाँ कहिले रातको चिसोमा रिक्सा चलाउनुहुन्छ, उहाँ कहिले दिउँसोमा ढुङ्गा बोक्नुहुन्छ। उहाँलाई थाहा छ कि उहाँको आँसुले परिवारलाई कमजोर बनाउँछ, त्यसैले सधैँ अरूका अगाडि आँसु लुकाउनुहुन्छ। त्यसो गर्ने व्यक्ति बुवा मात्र हुनुहुन्छ। यदि तपाईँसँग तपाईँको बनियानको लागि पैसा छैन भने, तपाईँको पढाइको लागि पैसा छैन भने, तपाईँको रहर पुरा गर्नको लागि पैसा छैन भने, पैसाको बारेमा चिन्ता लिनु पर्दैन। तपाईँको बुवा तपाईँसँग हुनुहुन्छ, जसले दिनभर रातभर तपाईँको लागि मेहनत गर्नुहुन्छ। उहाँलाई हेर्दा यस्तो लाग्छ कि घरमा अरू बिरामी छन्, किनकि एक मात्र बुवा हुनुहुन्छ जो दिन रात ज्वरो सहेर पनि चुपचाप काम गर्न जानुहुन्छ। एक बुबा जसले आफ्नो युवा अवस्थामा आफ्ना सबै सपनाहरूलाई तिलाञ्जली दिएर तपाईँको लागि पैसा कमाउन आफ्ना सबै खुसीहरू त्याग्नु भएको छ। उहाँको सर्टको फरक गन्ध जसमा आफ्ना बच्चाहरूको जीवनको गन्ध आउँछ। एक मात्र बुबा हुनुहुन्छ जसले आफू अँध्यारोमा बसेर पनि घरमा प्रकाश सार्नुहुन्छ। त्यस्तै आमाको पनि सन्तान प्रतिको माया ममता र स्नेह कम छैन, जसले आफ्ना इच्छा आकाङ्क्षा थाती राखेर सन्तानको भविष्यका लागि खट्ने गर्नुहुन्छ। त्यो बुबाको मुस्कानका लागि, ती आमाको मुस्कानको लागि के तपाईँको दायित्व बन्दैन? त्यो मोती तपाईँहरूको पुस्तकबाट फेला पार्ने तपाईँको दायित्व बन्दैन? जसले उहाँहरूको आँखामा चमक दिन सकोस्, के तपाईँ आफ्नो सत्य हृदयका साथ अध्ययन गर्न सक्नुहुन्न? ताकि तपाईँका आमा बुवाहरू दुखी नहुनुहोस्, तपाईँलाई सधैँ गर्व होस्। जब उहाँहरू कतै जानुहुनेछ, उहाँहरू तपाईँको नामबाट चिनिनुहोस्। यदि तपाईँ यो गर्न सक्नुहुन्छ भने तपाईँले जीवनमा धेरै पैसा कमाउन नसके पनि तपाईँ धनी बन्नुहुनेछ। यो सत्य हो कि इन्जिनियरहरू, अन्तरिक्ष यात्री, वैज्ञानिकहरू र यी बाहेक धेरै व्यक्तिहरूले रात दिन परिश्रम गरेका हुन्छन्। यद्यपि रकेटले गुरुत्व आकर्षण पार गर्नको लागि 10 मिनट लगाउँछ, तब मात्र विश्वका करोडौँ मानिसको आँखा यस उडानमा पर्छ। मानिसहरूले सफलता अगाडिको कडा मेहनत र परिश्रम देखेका हुँदैनन्। सफलता अगाडि कति असफलता सामना गरिएको हुन्छ भनेर मानिसहरूले देखेका हुँदैनन्। जब एक धावकले 100 मिटर दौडको खेल जित्नुपर्छ, तब ऊ लामो दूरीमा दौडने गर्छ। ऊ विभिन्न व्यायाम गर्छ, विभिन्न मौसममा चल्छ, थकित भए पनि दौडन्छ, किनभने उसलाई थाहा छ कि यो बिना ऊ विजेता बन्न सक्षम हुने छैन। त्यसै गरी कुनै विद्यार्थीलाई जब एक परीक्षामा टपर हुनुपर्छ, उसले पनि केवल एक मात्र किताब पढ्दैन, उसले धेरै पुस्तकहरू पढ्छ। उसले एक मौसममा मात्र पढ्दैन, सबै मौसममा पढ्छ। उसले एक घन्टा मात्र पढ्दैन, 24 घन्टा पढ्दछ। पढ्नु भनेको कण्ठ गर्ने मात्र होइन, पढ्नु भनेको ज्ञान प्राप्त गर्नु पनि हो। त्यसैले सधैँ नयाँ सिक्नुहोस्, तपाईँको दिमागमा जिज्ञासा राख्नुहोस् र तपाईँको आँखामा सधैँ लक्ष्य राख्नुहोस्। जुन म गर्दैछु, मैले यो गर्नुपर्छ र मसँग अरू कुनै मार्ग छैन भन्ने सोच्नुहोस्। अब यो नगरी मेरो जीवनको कुनै अर्थ हुँदैन, मसँग कुनै विकल्प छैन, मसँग अरू कुनै मार्ग छैन। यस मार्गमा पनि विभिन्न बाधाहरू आउन सक्छन्, तर तपाईँले आफ्नो जिम्मेवारी र लक्ष्यलाई सधैँ ख्याल गरेर त्यो मार्गमा अगाडि बढ्नुपर्छ। तपाईँको जिन्दगी उत्तम बनाउने जिम्मेवारी तपाईँसँगै छ, साथै आफूलाई विकास गर्ने र आफैलाई सक्षम बनाउने जिम्मेवारी पनि रहेको छ। तपाईँ वास्तविकतामा केही पनि होइन, केवल तपाईँको सपना परिवर्तन गर्नु तपाईँको जीवनको एउटा लक्ष्य हो। त्यो कुरालाई तपाईँले ख्याल गर्नै पर्छ। तपाईँ आफ्नो जीवनभर प्रतिस्पर्धाको लागि तयारी गर्न सक्नुहुन्छ, किनकि 8 देखि 10 घन्टासम्म मात्र आँखा तपाईँको आलस्यता बिना आँखाले काम गर्न सक्छ। तर तपाईँले जब आफ्नो मानसपटलमा एउटा लक्ष्यलाई सेट गर्नुहुन्छ, त्यो लक्ष्य प्राप्ति गर्नको लागि, त्यो जिम्मेवारी पुरा गर्नको लागि तपाईँ लागि पर्नुहुनेछ। तपाईँलाई थाहा छ, यदि तपाईँ परीक्षामा असफल हुनुभयो भने तपाईँका अघिल्ला अध्ययनहरू तपाईँको दिमागमा नै रहिरहेका हुन्छन्। तपाईँले आफ्नो अध्ययनलाई कुनै स्पेस मिसनको रूपमा सुन्नेबाट सुरु गर्नु पर्दैन। तपाईँलाई थाहा छ, कसैको पनि जीवन असफलताको कारणले कहिल्यै पनि हराउँदैन। जुन दिन तपाईँले आफ्नो जिम्मेवारी महसुस गर्नुहुनेछ, तपाईँले भन्नुहुनेछ कि म दिनको 100 घन्टा काम गर्न सक्छु, म दिनमा 100 घन्टा काम गर्न चाहन्छु। अब तपाईँ 20 घन्टा
कडा मेहनतका साथ अत्यन्त बायाँ हातले काम गरे जस्तै गरेर गर्न सक्नुहुन्छ। यदि तपाईँले समयमा आफ्नो जिम्मेवारी महसुस गर्नु भएन भने असफल हुनुहुनेछ, जसले गर्दा धेरै व्यक्तिहरूको हृदय तोडिनेछ, तपाईँका बुवा आमाको सपना तोडिनेछ, तपाईँ आफैलाई श्राप दिइरहनुहुनेछ कि त्यस बेला समय थियो, पुस्तकहरू मेरा अगाडि थिए, केवल तिनीहरू हृदय र दिमागमा सामेल हुन मात्र बाँकी थियो। यदि तपाईँले यो कुरा पहिले नै सोच्नु भए कति राम्रो हुन्थ्यो। सम्पूर्ण विश्वले तपाईँको 3 घन्टाको परीक्षाको परिणाम देख्ने थियो। यसको लागि तपाईँले एक धावक जत्तिकै कडा परिश्रम गर्नुपर्छ, सही योजना बनाउनुपर्छ, तपाईँले समयको कदर गर्नुपर्छ। यदि तपाईँ समयको कदर गर्नुहुन्छ भने यसले तपाईँको अध्ययनको स्तर पनि बढाउँछ। त्यसो भए अब ढिलाइ किन? तपाईँ पनि असल प्रेरणा ल्याउनुहोस् आफूभित्र, आफूभित्रको धावकलाई जोसमा ल्याउनुहोस्, आफै जिम्मेवार बन्नुहोस्, कडा परिश्रम गर्नुहोस् र सफल बन्नुहोस्। सफलता टाढा छैन, सफलताको लागि तपाईँले गर्ने कार्य मात्र टाढा छ। यदि तपाईँले आफूलाई बदल्न छ भने आफूभित्रको प्रेरणा शक्तिलाई जगाउनु पर्छ, जुन कार्यले तपाईँलाई सफलताको माझमा अरूको अगाडि चिनाउने गर्छ त्यसलाई तपाईँले चिन्नै पर्छ। आज तपाईँ मोबाइल चलाउनको लागि, साथीहरूसँग खेल्नको लागि जति बेला सुकै समय निकाल्न सक्नुहुन्छ, किनभने त्यसमा तपाईँलाई मजा छ। तर पढाइमा तपाईँलाई मजा लाग्दैन, किनभने त्यहाँनिर तपाईँले मजाको महसुस गर्ने कुरालाई उत्पन्न गर्नुभएको छैन। हो, तपाईँले आफूभित्रको लक्ष्यलाई पहिचान गर्नुभएको छैन र त्यो लक्ष्य जुन प्राप्ति भएपछि एक किसिमको आनन्द आउने गर्छ त्यसलाई अनुभूति गर्न सक्नुभएको छैन। यदि तपाईँले त्यो भविष्यमा आउने जुन लक्ष्य प्राप्तिपछिको आनन्द हो त्यसलाई अहिले नै अनुभूति गर्नुभयो भने पढाइ तपाईँको लागि बोझ बन्ने छैन। तपाईँले अध्ययन सत्य मनका साथ गर्न सक्नुहुन्छ र तपाईँको आफ्नो बुवा आमाको र देशको समेत गर्वले छाती उच्च हुने काम गर्न सक्नुहुनेछ। आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै मोटिभेसनल भिडियो हेर्नको लागि अहिलेसम्म पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला, ताकि हामीले प्रकाशन गर्ने हरेक भिडियोहरू तपाईँको माझमा तुरुन्तै पुगुन्।